एक बारको जुनी मरेरै जानु, दुई फुक श्वास फेरिदिउँ, रोइदिउँ कहिले हाँसिदिउँ कहिले, दुई सिप सपना पिदिउँ। भिडमा लाटा जस्तो उकालो फर्केर ठोकिँदै हिँडिरहेको मान्छे देख्नु भएको छ नि? त्यसलाई आँखा नदेख्ने आमाको लागि आकाश किन्नु छ। किताब पसलमा एउटा हात खल्तीमा हालेर नमिठो गरी किताबहरू हेरिरहेको मान्छे देख्नु भएको छ नि? त्यसलाई छोरो मास्टर बनेको हेर्नु छ। स्कुल छुट्टी भएको बेला हातमा फिरफिरे घुमाउँदै उफ्रिँदै घर फर्किँदै गरेको सानो केटा देख्नु भएको छ नि? त्यसलाई छिटो घर गएर आमालाई आज सिकेको नयाँ गीत सुनाउनु छ। बडो उटपटाङ पो हुन्छ त सपनाहरू, जादु जस्तो। नभए किन नाच्नु सुन्तली लिपस्टिक लगाएर निरुता सिंहको पोस्टर छेउको ऐना हेर्दै? नभए किन गरिरहनु ओभरटाइम पठाउ कुदाउने अनुपले दुईटा समोसा सिटको छेउमा साँच्दै? नभए किन लेखिरहनु कविता हत्तपत्त ननुहाउने मिल्सनले इएमआई उठाउनेहरूको धम्कीलाई घुटुक्क निल्दै? दुई सिप सपना अभावमा बाँच्नेहरूको, दुई सिप सपना सपनाकै लागि साँच्नेहरूको, दुई सिप सपना पसिनाले भाग्य टाँच्नेहरूको, दुई सिप सपना टुक्रा टुक्रा गर्दै यो जीवन गाँच्नेहरूको। सपनाहरूकै मिठो एक कप चिया पिउँदै हाँसेको त हो नि यो समाज, नत्र त्यसलाई कम तनाव छ? हामीले घुरेनमा पुरानो भयो भनेर फालेको बाउको पत्लुङ बाउको सपनाहरूको साथी थियो। अनि त घिसेको रे बुढाले त्यसलाई झन्डै 12 साल मैले पढेर सकिन्जेल। हामीले देउता थानमा पत्रो ठुलो टाउको भन्दै जिस्काउने भगवानको मूर्ति आमाको सपनाहरूको ब्रह्माण्ड थियो।